विदेशीहरूको एनजिओ आइएनजिओको एउटा तपाईँको इसारामा नेपालको जनसमुदायहरूलाई कहिले पनि एक ढिक्का हुन नदिने, षड्यन्त्र अन्तर्गत कम्युनिस्टको नाममा, काङ्ग्रेसको नाममा, यहाँ राजावादीको नाममा, मधेसवादीको नाममा, यहाँ तपाईँको मङ्गोल र तपाईँको आदिवासी पहिचानको नाममा यो देशको जनसङ्ख्या र तपाईँको समुदायलाई एक ढिक्का नहुने एउटा रणनीति अन्तर्गत विदेशीहरूको र सिआइएहरू नेपालमा विगत 50औं वर्षदेखि सक्रिय छ। यो तपाईँ हामी ती उनीहरूको रणनीति र उनीहरूको सञ्जाल र जाल झेलको षड्यन्त्रमा नेपालको समग्र सर्वजातिहरू जसरी तपाईँ हामी अचेत भएर अनभिज्ञ भएर यिनका पछाडि लाग्यो, आज त्यसैको परिणाम नेपाललाई के बनाउँदै खोज्दैछ, एउटा एमसिसीको नाममा नेपाललाई ठेक्का अमेरिकालाई दिन खोज्दैछ। आज त्यो अमेरिकालाई दिनका लागि एमसिसीको जुन तपाईँको एजेन्डा पास गर्न नसकेपछि आज स्वयं केपी ओलीले प्रचण्डको नाममा, माधव कुमारको नाममा जसरी आत्महत्या गर्ने निर्णय गर्यो संसद भङ्ग गराएर, यो भनेको के हो भनेदेखि पूर्ण रूपमा नेपाललाई सञ्चालन गर्न नसकेको हो भन्ने कुरा पुष्टि भइसकेको छ। जातिहरू नेपाली जनता र नेपाली राष्ट्रियताको पक्षमा नभएर विदेशीको इसारा, विदेशीको काल्पनिक रूपमा चलेको रथ भन्ने कुरो अहिलेको पछिल्लो घटनाक्रमले दिनको घाम जतिकै छर्लङ्ग बनाइसकेको छ। जुन तरिकाले मदन भण्डारीको हत्या भइसकेपछि नेकपा एमाले पार्टी नेपाली जनताको नभएर विदेशीको इसारामा चलेको तपाईँ हामीले सबैले छर्लङ्ग छ। यसै जुन घटना घटायो, जुन दरबारको तपाईँको राजवंशको अन्त्य गरायो, त्यो दिनदेखि त्यो रातदेखि नेपालको राज्य सत्ता, नेपालको कार्यपालिका व्यवस्थापिका, न्यायपालिका नेपालको जनताको हातमा छ भन्ने प्रश्न चिन्ह खडा भएको छ। त्यसो भएको कारणले आज हामी के भन्न सक्छौँ भने निश्चित रूपमा यो देश नेपाली जनताको हातमा छैन। यी काङ्ग्रेस, कम्युनिस्ट, राजावादी, मधेसवादी दलहरूले नेपालमा अब निकास दिन सक्दैन। त्यसो भएको कारणले सचेत नेपाली पार्टी अन्तिम पटक हामीले गठन गरेर तपाईँको चाहिँ अगाडि बढ्न र जनतामा आउन हामी बाध्य भएका हौँ। तपाईँ हामी आफैले अगाडि नबढ्ने हो भने, तपाईँ हामीले जुझारु भएर अगाडि नजाने हो भने निश्चित रूपमा यो देश एउटा अफगानिस्तान, एउटा सिरिया अथवा तपाईँको लिबिया बनाउने करिब निश्चित गरिसकेको छ, निश्चित भइसकेको छ। तपाईँ हामीलाई आज यो देशको हरेक जनसमुदायलाई मधेसीको नाममा, पहाडीको नाममा, खसारीको नाममा, जनजाति आदिवासी मङ्गोलको नाममा, यहाँ तपाईँको चाहिँ विभिन्न तपाईँको नाममा तपाईँ हामीलाई एक टिका हुनु दिएको छैन। तपाईँ हामीलाई 5 वटा पोखरीको माछा बनाएको छ। एउटा माछा खसारीलाई बनाएको छ, एउटा माछा आदिवासी जनजाति मङ्गोललाई बनाएको छ, एउटा माछा मधेसी समुदायले बनाएको छ, एउटा माछा तपाईँको चाहिँ राजतन्त्र धार्मिक समुदायभित्रमा एउटा माछाको पोखरी बनाएको छ। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। इन्डियन सेना कालापानी छोड, कालापानी छोड। इन्डियन सेना कालापानी छोड, कालापानी छोड, कालापानी छोड। नेपाली सेना जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली सेना जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। यसै गरी अब बिल्कुलै ढिला नगरी म हाम्रा श्रद्धेय आदरणीय दाजु जन्जित तामाङजीलाई आफ्ना केही मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। जन्जित तामाङजी। धन्यवाद सञ्चालकजीलाई। आजका यस सचेत नेपालीद्वारा दाङ जिल्ला समितिबाट आयोजना गर्नुभएका नागरिक जागरण सभामा उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू र सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसादज्यू र यस सभाका सभापतिज्यू लगायतमा सम्पूर्णमा सचेत नेपाली पार्टीको जय सचेत नेपाली। निश्चित रूपमा यहाँहरूलाई लाग्नु सक्छ, लागेको होला नेपालमा कति धेरै पार्टी खोलेको होला। सबै पार्टी आए पनि उही कानै चिरेका, सबै राज्यमा सरकारमा गएर ब्रह्मलुट गरेका मात्रै त आएको छ नि। यी सचेत नेपाली पार्टीले पनि आज दाङमा आएर के गर्नु खोज्दैछ भन्ने यहाँहरूको मन मस्तिष्कमा लागेको होला। हामीले पनि विगतमा हजुरहरूले जस्तो सोच्नु भएको थियो त्यही सोचेको थियो। नेपालमा कति धेरै पार्टी हुनु परेको, जति पार्टी जुन मान्छे सत्तामा गए पनि उही हो गर्ने काम भन्ने हामीलाई पनि लागेको थियो।
त्यसकारण हामीले यो भनिराख्दाखेरि हामीले यो जुन तपाईँको चाहिँ उनीहरूको एउटा राष्ट्रपतिको एउटा गद्दारीपन देखिराख्दाखेरि बुझिराख्दाखेरि पनि हामीले यही मात्रै शब्द यही मात्रै चिन्तन गरेर हामीले उहाँहरूलाई कति कराएर बस्ने। यदि तपाईँ हामी आफैले अगाडि नबढ्ने हो भने, तपाईँ हामीले जुझारु भएर अगाडि नजाने हो भने निश्चित रूपमा यो देश एउटा अफगानिस्तान, एउटा सिरिया अथवा तपाईँको लिबिया बनाउने करिब करिब निश्चित गरिसकेको छ, निश्चित भइसकेको छ। तपाईँ हामीलाई आज यो देशको हरेक जनसमुदायलाई मधेसीको नाममा, पहाडीको नाममा, खसारीको नाममा, जनजाति आदिवासी मङ्गोलको नाममा, यहाँ तपाईँको चाहिँ विभिन्न तपाईँको नाममा तपाईँ हामीलाई एक टिका हुनु दिएको छैन। तपाईँ हामीलाई 5 वटा पोखरीको माछा बनाएको छ। एउटा माछा खसारीलाई बनाएको छ, एउटा माछा आदिवासी जनजाति मङ्गोललाई बनाएको छ, एउटा माछा मधेसी समुदायले बनाएको छ, एउटा माछा तपाईँको चाहिँ राजतन्त्र धार्मिक समुदायभित्रमा एउटा माछाको पोखरी बनाएको छ। विदेशीहरूको एनजिओ आइएनजिओको एउटा तपाईँको इसारामा नेपालको जनसमुदायहरूलाई कहिले पनि एक ढिक्का हुन नदिने, षड्यन्त्र अन्तर्गत कम्युनिस्टको नाममा, काङ्ग्रेसको नाममा, यहाँ राजावादीको नाममा, मधेसवादीको नाममा, यहाँ तपाईँको मङ्गोल र तपाईँको आदिवासी पहिचानको नाममा यो देशको जनसङ्ख्या र तपाईँको समुदायलाई एक ढिक्का नहुने एउटा रणनीति अन्तर्गत विदेशीहरूको र सिआइएहरू नेपालमा विगत 50औं वर्षदेखि सक्रिय छ। यो तपाईँ हामी ती उनीहरूको रणनीति र उनीहरूको सञ्जाल र जाल झेलको षड्यन्त्रमा नेपालका समग्र सर्वजातिहरू जसरी तपाईँ हामी अचेत भएर अनभिज्ञ भएर यिनका पछाडि लाग्यौँ, आज त्यसैको परिणाम नेपाललाई के बनाउँदै खोज्दैछ। एउटा एमसिसीको नाममा नेपाललाई ठेक्का अमेरिकालाई दिन खोज्दैछ। आज त्यो अमेरिकालाई दिनका लागि एमसिसीको जुन तपाईँको एजेन्डा पास गर्न नसकेपछि आज स्वयं केपी ओलीले प्रचण्डको नाममा, माधव कुमारको नाममा जसरी आत्महत्या गर्ने निर्णय गर्यो संसद भङ्ग गराएर, यो भनेको के हो भनेदेखि पूर्ण रूपमा नेपाललाई सञ्चालन गर्न नसकेको हो भन्ने कुरा पुष्टि भइसकेको छ। 2/3 कम्युनिस्ट सरकारले एउटा देशको जनतालाई चाहिने एउटा मामुली एउटा तपाईँको कृषिलाई चाहिने एउटा खाद्यान्न, एउटा सिँचाइ, एउटा तपाईँको चाहिँ तेल र ग्यासको पनि एउटा तपाईँको चाहिँ एउटा व्यवस्था गर्न नसक्नुको परिणाम आज के हो त भने विदेशीको एजेन्डामा, बिजेपीको इसारामा चलेकै कारणले हामीले एउटा नेपालको तपाईँको मजदुर किसानहरूलाई एउटा मल, एउटा खत एउटा पनि उपलब्ध गराउन सकेन यी नेपाली सरकारले, यी कम्युनिस्ट सरकारहरूले। भनेपछि भनाइको तात्पर्य के हो त भनेदेखि हाम्रो देशको जुन तपाईँको चाहिँ राजनीतिक पार्टीहरू छ, यी पार्टीहरू नेपाली जनता र नेपाली राष्ट्रियताको पक्षमा नभएर विदेशीको इसारा, विदेशीको काल्पनिक रूपमा चलेको रहेछ भन्ने कुरो अहिलेको पछिल्लो घटनाक्रमले दिनको घाम जतिकै छर्लङ्ग बनाइसकेको छ। त्यसो भएको कारणले हामीले यी विगतका घटनाक्रमहरूलाई अध्ययन गर्दा, विश्लेषण गरेर बुझेर पनि यी तपाईँको चाहिँ कम्युनिस्ट, काङ्ग्रेस, जसपा, मधेसवादी, राजावादीकै पार्टीहरूमा हामी लागिरहनु भनेको 5-6 वर्ष बच्चाको जुन अचेत अवस्थाको बच्चाको जुन विचार छ त्यो विचार जस्तो देखिन आइपुगेको छ। किनभनेदेखि त्यो 5 वर्षको बच्चालाई आफ्नो बाउले के काम गर्छ, आफ्नो आमाले के गर्दैछ भन्ने कुरा बुझेको हुँदैन। सिर्फ त्यो 5 वर्षको बच्चालाई मिठो खाने, राम्रो लाउने मात्रै ध्यान हुन्छ। त्यस्तै भएको छ आज नेपाली काङ्ग्रेस, कम्युनिस्ट पार्टीमा, राजावादीमा, मधेसवादीमा, जसपा लगायत दलहरूमा जुन आबद्ध हुनुभएको छ नेपालका सर्वजातीय समुदायहरू। निश्चित रूपमा हामी यी पार्टीको पछाडि लागेर हामीले हिजोको त्यो 5 वर्षको बच्चाको जस्तो दिमाग बोकेर हामीले ती पार्टीमा अगाडि बढेको रहेछौँ हिजोको दिनमा, र अहिले पनि त्यही अवस्था छ। त्यसो भएको कारणले हामीले यो परिस्थितिबाट देशलाई अगाडि बढाउनु सक्दैन र हुनु दिनु पनि हुँदैन भन्ने एउटा निष्कर्षका साथ यो हामीले सचेत नेपाली पार्टी गठन गर्न हामी बाध्य भएका हौँ। त्यसैले विगत हाम्रो सचेत नेपाली पार्टीले के भन्दै आएको छ भने नेपालमा जसरी तपाईँको चाहिँ यहाँ मदन भण्डारी, तपाईँको चाहिँ कृष्ण प्रसाद भट्टराई, गणेशमान सिंह,
लगायतको जुन घटनाले के देखाउँछ भनेदेखि जुन तरिकाले मदन भण्डारीको हत्या भइसकेपछि नेकपा एमाले पार्टी नेपाली जनताको नभएर विदेशीको इसारामा चलेको तपाईँ हामीले सबैले छर्लङ्ग छ। यसै क्रममा जब काङ्ग्रेस पार्टीका कृष्णबहादुर भट्टराई गणेशमान सिंहले आफ्नो पार्टी छोडेर एउटा तपाईँको चाहिँ साधारण जीवन जिन्दगी बिताउन बाटी बनाएको काङ्ग्रेस पार्टीका विगतका जुन स्वर्गीय हुनुभएका गिरिजाप्रसाद कोइरालाको व्यवहारले त्यो व्यवहारबाट त्यो तपाईँको चाहिँ भट्टराई र गणेशमान सिंहको त्यो अवस्थाले के देखाउँछ भने नेपाली काङ्ग्रेस पार्टी पनि नेपालीको जनताको मद्दत छैन भन्ने कुरो दिनको घाम जतिकै छर्लङ्ग छ। यसै क्रममा नेपालको राष्ट्र संस्थाको कुरा गर्नुपर्दाखेरि नेपालमा 2058 सालमा जुन घटना घटायो जुन दरबारको तपाईँको राजवंशको अन्त्य गरायो त्यो दिनदेखि त्यो रातदेखि नेपालको राज्य सत्ता नेपालको कार्यपालिका व्यवस्थापिका न्यायपालिका नेपालको जनताको हातमा छ भन्ने प्रश्न चिन्ह खडा भएको छ। त्यसो भएको कारणले आज हामी के भन्न सक्छौँ भने निश्चित रूपमा यो देश नेपाली जनताको हातमा छैन, यी विदेशीको इसारामै चलेको छ। त्यसको उदाहरण यहाँ तपाईँको चाहिँ केबी ओली शर्माले 2/3 सरकारले आफ्नै सरकार हुँदाहुँदै पनि करिब 2/3 सरकार विघटन गर्नु न शेरबहादुरले भनेको हो न त अन्यले भनेको हो। कारण देखाएको त माधव कुमार नेपाल प्रचण्डले काम गर्न दिएन, त्यसै कारणले मैले यो सरकार विघटन गरेको संसद भङ्ग गरेको भन्ने उहाँको तपाईँको चाहिँ तर्क छ। यति तर्कले मात्रै पुग्दैन, किनभनेदेखि विगतको जुन तपाईँको सभामुख कृष्णबहादुर महरालाई जुन तरिकाले तपाईँको चाहिँ एउटा उसको आन्तरिक एउटा कमजोरीको पना देखाएर एउटा तरिकाले षड्यन्त्रपूर्वक गरेको थियो, त्यो गरेर पनि नेपालमा एमसिसी पास हुने नदेखिसकेपछि नेपालमा 2/3 सरकारको काम छैन भनेर विदेशीको एउटा दबाब र रावले गरेर त्यो छेड्न नसकेको कारणले आज तपाईँको यो संसद विघटन गर्नेतिर उन्मुख गराउनु बाध्य एउटा विदेशीले गराएको छ। यो कुरा न काङ्ग्रेस पार्टीले तपाईँको जनतालाई भन्छ न त तपाईँको चाहिँ यहाँ कम्युनिस्ट पार्टीहरूले जनतालाई जागरुक चेतना दिन्छ। त्यसो भएको कारणले निश्चित रूपमा अब हामीले बुझ्नै पर्ने कुरा के हो त भने यी काङ्ग्रेस कम्युनिस्ट राजावादी मधेसवादी दलहरूले नेपालमा अब निकासा दिन सक्दैन। त्यसो भएको कारणले सचेत नेपाली पार्टी अन्तिम पटक हामीले गठन गरेर तपाईँको चाहिँ अगाडि बढ्न र जनतामा आउन हामी बाध्य भएका हौँ। त्यसो भएको कारणले आज हाम्रो देश एउटा गृहयुद्धको मुखमा एउटा गृहयुद्धको मैदानमा परिणत गराउन एउटा उन्मुख भइसकेको छ। यहाँ आज के देखिन्छ त भने यहाँ मधेसवादीको नाममा बाबुराम भट्टराई, अशोक राई, उपेन्द्र यादव लगायत पहिचानको मुद्दा लिएर यहाँको जनजातिहरूले उफार्ने काम गरेको छ। 11वटा राज्य जातिगत रूपमा दिन्छु भनेर यहाँ तपाईँको फेरि पनि 15-20 वर्ष तपाईँको राजनीतिक अस्थिरता मचाउने र 15-20 वर्ष तपाईँको चाहिँ 20 वर्षको अवधिभित्र भारतका तपाईँको चाहिँ 40-50 लाख नागरिकहरूले भित्राउने र त्यसपछि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली लागू गर्ने, नेपाललाई भुटानी र सिक्किमीकरण हुँदै अगाडि बढाउने भन्ने रणनीति अन्तर्गत तपाईँको अहिले जसपा पार्टीहरू अगाडि बढेको छ। यहाँको जनजाति तपाईँको मधेसी यहाँका दलित समुदाय सबैले पहिचानको आधारमा जातीय राज्य दिन्छु भनेर उचाल्ने काम गरिरहेको छ। त्यसो भएको कारण यो गन्तव्य यो बाटोबाट नेपालले शान्ति र स्थायी बाटोबाट अगाडि लानु सक्दैन र हुँदैन भन्ने कुरो यो सचेत नेपाली पार्टीको निष्कर्ष हो। यसै क्रममा अहिले जुन परिस्थितिको तपाईँको अस्थिरता पैदा गरेको छ यी तपाईँको अहिलेको अस्थिरताको परिणाम भनेको अघि नै मैले यो कुरा राखिसकेको छु। एमसिसी पास गर्न नसके पश्चात नभएकोदेखि पश्चात नेपालमा कम्युनिस्ट सरकार रहिराख्नु र राखिराख्नु हुँदैन भन्ने कन्सेप्टबाट विदेशीको दबावबाट आएको उद्देश्य अनुसार यहाँ पार्टीभित्रको झगडा जस्तो बनाएर संसद विघटन गराएर घुमाउरो पाराले फेरि पनि निर्वाचन गराएर एउटा काङ्ग्रेस पार्टीलाई जिम्मा दिएर तपाईँको फेरि पनि एमसिसी पास गर्न सकिन्छ कि भन्ने घुमाउरो बाटोबाट अगाडि बढ्नु खोजिरहेको दिनको घाम जतिको छर्लङ्ग छ। त्यसो भएको कारणले यस्तो क्रियाकलापबाट अगाडि बढेको नेपालका पार्टीहरूलाई हामीले काउन्टर दिनका लागि सचेत नेपाली पार्टी गठन गर्न हामी बाध्य भएका हौँ। र आज जुन तरिकाले चाहिरहेको छ नेपालमा 2/3 सरकार
हुँदा पनि चलाउन सकेन। आज तपाईँको चाहिँ विदेशीहरूले जुन तरिकाले नेपालको कम्युनिस्ट पार्टीको जुन फुटाउने काम गर्यो, सरकारलाई ढाल्ने काम गर्यो, यी कुरा विशेष गरेर छिमेकी राष्ट्र चिनलाई पटक्कै मन परेको छैन। नेपालमा कम्युनिस्ट आए पनि काङ्ग्रेस आए पनि देशलाई चलाउने हैसियतको रहेनछ भन्ने कुरो तपाईँको चाइनिज जुन तपाईँको चाहिँ सी जिनपिङले बुझेको छ। त्यसो भएको कारणले आज चाइनाको ध्यान आकर्षण पनि नेपालमा साँच्चीकै राजतन्त्रकै आवश्यक हो कि भन्ने कुरो ध्यान आकर्षण हुन गइरहेको हामी महसुस गर्दैछौँ। त्यसो भएको कारणले यो तपाईँको नेपालमा जुन तरिकाको तपाईँको अस्थिरताको राजनीति गर्नु खोज्दैछ, गराउँदैछ अथवा गृहयुद्धमा लाँदैछ, निश्चित रूपमा हामी बाबुराम भट्टराईले अगाडि बढ्दै गरेको एउटा तपाईँको चाहिँ पहिचानको आधारमा भनेर जुन जनजातिहरूले जुन तपाईँको रोमानले उफार्ने काम गरेको छ, त्यो बाटो हिँडे पनि नेपाललाई गृहयुद्धमा लानेछ र तपाईँको राजतन्त्र अहिले जिन्दाबाद भनेर सडकमा आउनु भएको छ दाजुभाइहरू। त्यो बाटो हिँडे पनि नेपालमा गृहयुद्ध हुने पक्का छ र काङ्ग्रेस अथवा यो कम्युनिस्टहरूले रोजेको एमसिसीको बाटो हिँडे पनि नेपालमा गृहयुद्ध हुने निश्चित छ। त्यसकारण यी बाटोबाट अब नेपालको सर्वजातीय जनताहरू यी पार्टीका पछाडि यी पार्टीको जुन तपाईँको दुर्घटना गृहयुद्धको जुन एजेन्डा बोलेको पार्टीहरूलाई यति छोड्नु सकेनन्। यति छोडेनौँ भने तपाईँ हामीले यी पार्टीमा लागेर सहर बजारमा केही घर घरेटी केही राम्रो त लागेको होला, मिठो खाएको होला, तर भोलिको दिनमा निश्चित यो देशलाई तपाईँको सिरिया अफगानिस्तान र तपाईँको इराक बन्नेबाट रोक्नु सक्दैन यी पार्टीहरूबाट। त्यसो भएको कारणले हामीले यो अहिलेको अवसर यो खालको चुनाउने यो समयमा तपाईँ हामीले बुझेनौँ भने निश्चित रूपमा तपाईँ हामी एउटा शरणार्थी, एउटा श्रीलङ्काको रोहिङ्गा, तपाईँको चाहिँ के अरे म्यानमारको रोहिङ्गा, श्रीलङ्काको लिटे अथवा सिरिया जस्तो भूमि तपाईँको परिस्थिति आउने निश्चित छ केही समय केही दिनभित्रै। त्यसो भएको कारणले यसमा तपाईँहरूले जुन सशक्त रूपमा आवाज उठाउनुपर्छ, सशक्त रूपमा तपाईँको चाहिँ सडकबाट जनदबाब दिनुपर्छ। यहाँ हतियार उठाएर उर्मुडी के हुनेवाला छैन, सकिँदैनन् पनि अहिलेको अवस्थामा। अहिलेको विश्व परिस्थिति दुनियाँ संसारलाई एउटा हत्केलामा सीमित बनाएको छ। त्यसो भएको कारणले हामीले बौद्धिक क्रान्ति गर्नु आवश्यक छ र सशक्त वैचारिक क्रान्तिद्वारा नै यिनका विगतका विसङ्गति विकृतिहरूलाई अन्त्य गर्नु आवश्यक छ। जुन तरिकाको अहिले भ्रष्टाचारी व्यथिति भन्ने कुरा बजारमा अहिले ठुलो व्याप्त रूपमा छ, यी भ्रष्टाचार भनेको तपाईँको हाम्रो सचेत नेपाली पार्टीमा तपाईँको चौथो एजेन्डामा पर्छ। नम्बर 1मा नेपालको यहाँ अघि नै मैले भनिहालेँ, नेपाल हरेक समुदायगत रूपमा चिडाएको छ। एउटा अन्तर्विरोध यहाँ के पैदा गरिदिएको छ भनेदेखि यहाँ खसारीको कुरा जनजातिले मान्नै नहुने, तपाईँको चाहिँ दलितको कुरा खसारीले मान्नै नहुने, मधेसीको कुरा पहाडीले मान्नै नहुने, पहाडीको कुरा मधेसीले मान्नै नहुने भन्ने जुन तरिकाको राजनीतिक नेपालमा व्याप्त रूपमा विदेशीको तपाईँको इसारामा गरेको छ, त्यो नै एकदम तपाईँको हामी नेपालीको लागि बडा विडम्बना र दुर्दशा भएको छ। त्यसैले म यहाँहरूलाई के अनुरोध आग्रह गर्दछु भनेदेखि अबको दिनमा यी पार्टीहरूमा रहेर हामीले नेपालमा शान्ति र विकास खोज्नु भनेको, समृद्धि खोज्नु भनेको थारो भैँसीको दुध अथवा थारो भैँसीको तपाईँको चाहिँ दुध धुएर घिउ खान्छु मही खान्छु भन्नुला यी पार्टीको पछाडि लागेर यिनका झोला बोकेर यो देशलाई समृद्ध र शान्ति बनाउँछु भनेको एउटै हो। त्यसो भएको कारणले यो अवस्थाबाट अब तपाईँ हामीले निश्चित रूपमा हामी सचेत हौँ र अगाडि बढौँ। निश्चित रूपमा यो देशलाई हामीले गृहयुद्ध हुनुबाट हामीले जोगाउने सक्ने सम्भावना निश्चित छ। त्यसो भएको कारणले यो कुराहरू मैले किन भनिराखेको छ भनेदेखि विगतमा जुन तरिकाको यो विदेशीको जुन तपाईँको चाहिँ अतिक्रमण भूमिको रूपमा अतिक्रमण भयो, तपाईँको चाहिँ लिपियाधुरा अतिक्रमण भयो, अहिलेको परराष्ट्र मन्त्री भारतमा गएर के बुदामा के एजेन्डामा चाहिँ कुरा गरेर आयो, त्यो नेपाली जनतालाई पत्रकार सम्मेलनबाट केही जानकारी गराएको छ? केही छैन। सिर्फ के हो भन्दाखेरि चुनावको माहौल बनाइदिनु पर्यो। माग यति हो, यी त प्रदीप नेपाल ग्यावाले जुन भारतमा जानुभयो सिर्फ एउटै मात्रै माग के हो भने केबी ओलीको नेतृत्वमा अब हुने चुनावको वातावरण नेपालमा तय गरिदिनु पर्यो। त्यस पछाडि हजुरहरूको जे माग छ, जस्तो एजेन्डा छ, त्यो एजेन्डा नेपालमा फेरि सुरुदेखि नै बहस गराउँला, छलफल गराउँला। सिर्फ तपाईँको नेपालमा एउटा चुनावको वातावरण मात्रै बनाइदिनु पर्यो। त्यसका लागि माधव कुमार नेपाल, प्रचण्ड, शेरबहादुर देउवा, बाबुराम भट्टराई, तपाईँको उपेन्द्र यादवले भनिदिनु पर्यो, तपाईँले सहज वातावरण बनाइदिनु पर्यो, हामी चुनाव गर्न तयार छौँ भन्ने मात्र उद्देश्यले लिएर जानुभएको प्रदीप ग्यावाली। त्यसो भएको कारणले यसबाट समस्याको समाधान छैन।
त्यसकारण अबको चुनावमा तपाईँ हामीले नयाँ पार्टीले भए पनि 2-4 जना मान्छे मात्रै रहेछ, यसले के गर्न सक्छ, अर्को कुरा पैसा खर्च गर्न सक्दैन। विदेशीले यसरी चाहिँ तपाईँको चाहिँ घर घरमा आएर तपाईँको ठुला पार्टीहरूले त चाहिँ कार्यक्रम गर्छन्, यसरी चाहिँ तपाईँको त्यो अवसर दिन्छन्। यी सानो पार्टीले के गर्न सक्छन् भन्ने यहाँहरूलाई लाग्न सक्छ। त्यसो भएर हामी के भन्छौँ भने हामीले कुनै विदेशीको एजेन्डा, विदेशीको इसारामा, विदेशीको पैसामा राजनीति गर्नु छैन। त्यसकारण विगतको पार्टीहरूले तिनै भ्रष्टाचारी, तस्करी, दलाली, विदेशीको तपाईँको चाहिँ राष्ट्रिय सम्पत्तिलाई ब्रह्मलुट गर्नेहरूसँग सहकार्य गर्दै पैसाको भरमा हरेक जनताको मत किन्ने र भोट किन्ने लगायत केही तपाईँको चाहिँ मतका टिकाहरू पनि साट्नेदेखि लिएर हरेक काम गरेको हुनाले अबदेखि त्यस्ता क्रियाकलापमा लाग्नु हुँदैन। ती पार्टीहरूप्रति आफ्नो महान एउटा तपाईँको चाहिँ एउटा निर्णयको मतदान त्यस्ता पार्टीहरूलाई गर्नु र गराउनु हुँदैन भन्ने सचेत नेपाली पार्टीको एउटा उद्देश्य हो। त्यसो भएको कारणले फेरि पनि हामी भन्छु, हजुरहरूलाई यो पार्टी मन नपर्न पनि सक्छ, फेरि पनि मन पर्दैन भने हामीले के भने मतदान नगर्नु। हाम्रो यति मात्रै तपाईँहरूले के आग्रह हो भनेदेखि नेपाललाई विगत तपाईँको चाहिँ 70 वर्षसम्म यो देशलाई एउटा जनतालाई, एउटा तपाईँ किसानलाई एउटा मल एउटा दिन नसक्ने, एउटा सिँचाइ एउटा गर्न नसक्ने, एउटा चाइनाबाट एउटा तेललाई एउटा तपाईँको ग्यासको तपाईँको जनतालाई आवश्यक चिज चाइनाबाट पनि ल्याउन नसक्नुको कारण के हो? यो जहिले पनि तपाईँको भारतको मात्रै मुख हेर्ने, भारततिर झ्याल ढोका सबै खुल्ला गरेर सुत्नु पर्ने होइन, राति सुत्ने बेलामा नेपाली हुने, बिहान उठ्दाखेरि भारती भएर उठ्नुपर्ने कारण के हो? यो परिस्थिति नेपालका कम्युनिस्ट पार्टी, काङ्ग्रेस पार्टी जसबा पार्टीहरूले देखेको थिएन। त्यसो भएको कारणले यो विषयमा तपाईँ हामीले अति गम्भीर भएर सोच्नु आवश्यक छ, सोच्नु पर्दछ भन्ने एउटा मूल तपाईँको चाहिँ उद्देश्य हो हाम्रो यस सचेत नेपाली पार्टीको। त्यसो भएको कारणले अहिले जुन तरिकाले नेपालमा एउटा एक खालको यहाँ मङ्गोलहरू एउटा त पहिचानको नाममा वर्णको आधारमा राजनीति गर्न पुगेको छु। म उहाँहरूलाई के भन्नु सक्छु भने म पनि एउटा मङ्गोल भएको कारणले, म पनि एउटा तपाईँको चाहिँ यहाँको चाहिँ पहिचान समुदायको भएको कारणले हामीले निश्चित रूपमा यो देशमा पहिचानको नाममा, मङ्गोलको नाममा कति सिट ल्याउन सक्छौँ त? बढीमा बढी तपाईँको चाहिँ ल्याउन सक्यो भने 70-80 सिट ल्याउन सकिन्छ। 70-80ले यो देशको संविधान चेन्ज गर्न सक्छ? सक्दैन नि। न खसाराले सक्छ, न मधेसीले सक्छ, न पहाडीले सक्छ। कुनै तपाईँको समुदायले यो संविधानमा भने जस्तो अधिकार कुनै समुदायमा लेख्न सक्दैन। त्यसो भएको कारणले हामीले अब विगतको घटनाक्रमलाई लिएर बदलाको भावमा, एउटा आवेगमा, एउटा रिसमा राजनीति गर्ने होइन। कम्युनिस्टले जसरी एउटा आवेग र एउटा द्वन्द्ववादीको सिद्धान्तलाई लिएर जुन तरिकाले राजनीति गर्यो, त्यो तपाईँको चाहिँ समस्याको समाधान नभएर समस्या झन् बजाउने राजनीति गर्नुतिर पुगेको थियो। त्यस्तै गरेर यहाँ यो देशको आफूलाई मूलवासी मङ्गोल भन्नेहरूले पनि विगतको केही शासक वर्गहरूले, शासक समूहहरूले के अन्याय र अत्याचार गर्यो भन्दैमा एउटा वर्गको आधारमा राजनीति नगर्न म यहीँबाट हार्दिक अनुरोध गर्दछु। त्यसैले म यहाँ के भन्दछु भनेदेखि अहिलेको युगमा मानवीय एउटा युग हो। एउटा रङ, एउटा तपाईँको नाकको आधारमा, एउटा गोरा र कालाको आधारमा, एउटा तपाईँको चाहिँ हरेक तपाईँको किसिमको आधारमा हामीले राजनीति गर्नुहुन्न। त्यसबाट कसैको भलो हुँदैन, न धर्मको रूपमा हुन्छ, न क्षेत्रको रूपमा हुन्छ। यी राजनीतिक एजेन्डाले विदेशीहरूलाई मात्रै फाइदा हुन्छ, यी छिमेकीको लागि मात्रै फाइदा हुन्छ। जे जति नेपालमा अहिलेसम्म अस्थिरता गराइरहेको छ तिनलाई मात्रै फाइदा हुन पुग्दछ। किनभने अझ अमेरिका के चाहन्छ भने नेपालमा जबसम्म चाइना अमेरिकासँग झुकेर तपाईँको चाहिँ राजनीतिक रूपमा सम्झौता गर्दैन तबसम्म तपाईँको नेपालमा शान्ति र विकास हुनु दिनु हुँदैन। नेपालमा हरेक जात जातिहरू एक ढिक्का मिलेर गर्नु दिनु हुँदैन। धर्मको रूपमा तपाईँको चाहिँ वर्णको रूपमा त्यहाँ द्वन्द्व गराइराख्नुपर्छ भन्ने कुरो अमेरिका चाहिरहेको छ नेपालमा। यसैको पछाडि यहाँका जनजातिहरू, यहाँका दलित समुदायहरू, यहाँका मधेस समुदायहरू उनीहरूको पछि कुटिरहेको छ। त्यसो भएको कारणले यो काम हामीले अब गर्नुहुन्न। त्यसै कारणले यदि नेपाललाई विकास गर्न चाहेको हो यिनीहरूले भने नेपालमा करिब 50,000 लगभग 60,000को रूपमा एनजिओहरू छ। एउटा मात्रै एनजिओले एउटा मात्रै गाविसको विकास गरेको भए आज नेपालमा विकास र समृद्धि भइसक्यो। आज ती 60,000 एनजिओहरूले नेपालमा के विकास गरेको छ त भनेदेखि नेपालमा तपाईँको राजनीतिक दलको झोला बोक्ने काम बाहेक अरू केही पनि गरेका छैन। धेरैभन्दा धेरै नेपालमा एनजिओहरू तपाईँको चाहिँ कम्युनिस्ट पार्टी एमालेका छन्, दोस्रोमा तपाईँको काङ्ग्रेस पार्टीकोहरूको छन्। त्यसो भएको
कारणले आज नेपालको सोझा सिधा इमान्दार राष्ट्रवादी युवाहरू विदेश जान बाध्य छन्। आज 80 लाख युवाहरू विदेश किन जानु पर्यो त? आफ्नो बच्चालाई तपाईँको पढाउन, आफ्नो बच्चाको स्वास्थ्य उपचार गर्न, आफ्नो बुढीको आवश्यक समस्या समाधान गर्नका लागि आज 80 लाख युवाहरू विदेश जान बाध्य छन्। यो बाध्य कसले बनाएको? यो तपाईँको चाहिँ निश्चित रूपमा अघि नै मैले भनिहालेँ, नेपालमा राजनीतिक स्थायी नचाहने, नेपालको समृद्ध नचाहने भनेको मेन गरेर तपाईँको चाहिँ अमेरिका हो, त्यसको पछि तपाईँको भारत हो, त्यसपछि त्यसको खेल तपाईँको खेलाउन बन्ने, त्यसको इसारामा चल्ने खेलाडी यहाँका प्रचण्ड, यहाँका माधव कुमार नेपाल, यहाँका केपी ओली, यहाँका शेरबहादुर देउवा र बाबुराम भट्टराई, नेपाललाई अविकस गर्न चाहने, नेपाली जनतालाई सम्मान अधिकार र स्वाधीन राख्न नचाहने तत्त्व नै यी 5वटा व्यक्ति हुन्। यी 5वटा व्यक्तिको कारणले गर्दाखेरि हामीले क्षेत्रीय राजनीतिक, जातीय राजनीतिक, धार्मिक राजनीतिकतिर गयौँ भनेदेखि निश्चित रूपमा यो देश गृहयुद्धमा जाने पक्का भएको छ। त्यसो भएको कारणले हामीले अब चिन्नुपर्छ काङ्ग्रेस पार्टी के हो, कम्युनिस्ट पार्टी के हो, राजावादी के हो र मधेसवादी बाबुराम भट्टराई पार्टीको के हो र अन्य जात जातिको पार्टी के हो भनेर अब त्यस पार्टीबाट तपाईँ हामी मुक्त हुनुपर्छ र त्यस अहिलेको यो डरलाग्दो परिस्थितिबाट हाम्रो देशलाई बचाएर देशलाई एउटा शान्ति र स्थायी दिएर समृद्धितिर अगाडि लगेर यो देशलाई एउटा तपाईँको समृद्धि बनाएर सबैको तपाईँको समस्यालाई समाधान गरी सबैको सम्मान अधिकारलाई सम्बोधन गर्नु आवश्यक छ। त्यसैले अब म यहाँलाई धेरै कुरा भन्नु गइरहेको छैन। सचेत नेपाली पार्टीको एउटा राज्यको शासकीय स्वरूप बारेमा म छोटकरी कुरा राख्न चाहन्छु। विश्वभरि करिब करिब 4वटा राज्यको शासकीय स्वरूप छन्। एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, एउटा तपाईँको चाहिँ संसदीय व्यवस्था, अर्को तपाईँको चाहिँ फ्रान्सको सिस्टम छन्। त्यसकारण हामीले यी तपाईँको शासकीय स्वरूपबाट हामीले यो सचेत नेपाली पार्टीले के भन्दै आएको छ भने नेपालको एउटा परिवेशमा एउटा दुईतिर 1.5 अरब जनसङ्ख्या भएको देश हाम्रो नेपालमा हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनाउने तर देशको काम गर्नका निमित्त चाहिँ संसदबाट चुन्ने तपाईँको चाहिँ प्रधानमन्त्रीलाई चुन्नु पर्दछ भन्ने हाम्रो सचेत नेपाली पार्टीको धारणा छ। नेपालभित्रै काम गर्न, आन्तरिक रूपमा काम गर्नको लागि संसदीय व्यवस्थाबाट प्रधानमन्त्री चुन्ने र प्रत्यक्ष निर्वाचित राष्ट्रपति कार्य तपाईँको चुन्ने, राष्ट्र अध्यक्ष रूपमा चुन्ने, राष्ट्रपति बाहिरी छिमेकी कूटनीतिक भूमिकामा सक्रिय रहने र तपाईँ प्रधानमन्त्री आन्तरिक काम गर्न, विकास र समृद्धि गर्नको लागि सक्रिय रहने गरी यो शासकीय स्वरूप नेपालमा आवश्यक छ भन्ने सचेत नेपाली पार्टीको निष्कर्ष छ। हाम्रो घोषणा त्यो छ। किनभने हाम्रो नेपालमा अबको 20 वर्ष पछाडि नेपाल र भारत बिचको खुल्ला सिमाना, खुल्ला आवाज जावाज र रोटी बेटीको नाममा धेरैभन्दा धेरै जनसङ्ख्या एउटा भित्राउने नीति अन्तर्गत छ। त्यो नीति अन्तर्गत हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा गयौँ भनेदेखि निश्चित रूपमा अबको 20-25 वर्ष पछाडि नेपाललाई प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिद्वारा नेपालले भुटानीकरण हुँदै सिक्किमीकरणमा लाने एउटा ग्रान्ड रिजनमा एउटा बाबुराम भट्टराईले अगाडि सारेको छ इन्डियाको रहरले। त्यसो भएको कारणले सचेत नेपाली पार्टीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति होइन कि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिलाई वैदेशिक विदेशी भूमिका कूटनीतिमा सक्रिय रहने, संसदीय व्यवस्थाबाट निर्वाचित गर्ने प्रधानमन्त्री आन्तरिक तपाईँको चाहिँ सक्रिय रहने गरी यसलाई चेक एन्ड ब्यालेन्सको आधारमा शासकीय स्वरूप हुनुपर्दछ। अनि मात्रै नेपाललाई शान्ति र स्थायी दिन सकिन्छ भन्ने यो सचेत नेपाली पार्टीको मुख्य उद्देश्य रहेको छ। यसै क्रममा अब हामीले जुन तरिकाले यो विश्वभरिको जुन मानवहरूको समस्या छन् ती भनेको वर्णको आधारमा, क्षेत्रको आधारमा, एउटा तपाईँको वर्णको आधारमा नभएर विश्वभरिको मानवहरूको समस्या भनेको 8वटा हो। घाँस बास कवच, स्वास्थ्य, शिक्षा, सुरक्षा, समानता र राष्ट्रियता। यो तपाईँको जनजीत तामाङको मात्रै आवश्यक होइन, यो तपाईँको नेपालीहरूको मात्रै आवश्यकता होइन, समग्र विश्वभरिको पाउने 8 अरब जनताको समस्या हो यो 8वटा। जबसम्म यो 8वटा समस्याप्रति पुँजीपति वर्गहरूले, पुँजीपति तपाईँको राष्ट्रहरूले गिद्धे नजर छलछाम र जालझेल गरी जुन षड्यन्त्रपूर्वक तपाईँको चाहिँ प्रतिस्पर्धाको नीति बनाएर निरपेक्ष ढङ्गबाट संसारमा एउटा छलछाम गर्छ तबसम्म यो तपाईँको विश्वमा मानव ठुल्ठुलो सङ्घर्ष, मानव ठुल्ठुलो तपाईँको चाहिँ हत्या हिंसा भइ नै रहन्छ भनेर नै हामीले यो 8वटा तपाईँको चाहिँ बुदाबाट एजेन्डाबाट समग्र मानवलाई एउटा कार्यान्वयन गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ, अनि मात्र तपाईँको विश्वमा मानव शान्ति आउँछ भन्ने सचेत नेपाली पार्टीको मुख्य उद्देश्य हो। त्यसो भएको कारणले हामीले म एउटा कुरा यहाँले के राख्न चाहन्छु भनेदेखि यदि नेपालमा शान्ति आउँछ, समृद्धि हुन्छ भनेदेखि हरेक आफ्नो
तपाईँको चाहिँ भाषा संस्कार लिपिबाट माथि उठ्नु आवश्यक छ। यो कुरा किन भनिराखेको छ भनेदेखि यति जन्जित तामाङ हो भने यति जन्जित तामाङले तामाङ भाषा बोलिराख्दाखेरि यो तपाईँको चाहिँ नेपालको समृद्धि हुँदैन, नेपालमा शान्ति हुँदैन भने यो जन्जित तामाङले तामाङ भाषा छोड्न तयार हुनुपर्दछ। मैले मात्रै होइन, यो नेपालमा जे जति सर्वजातिहरू छन् तिनीहरूले छोडेर नयाँ ढङ्गको एउटा तपाईँको चाहिँ राष्ट्रिय भाषामा जुट्नु आवश्यक छ। एउटा किन यो कुरा भन्छु भने भाषा संस्कार लिपि भनेको मानवद्वारा निर्मित गरेको चिज हो। निर्मित गर्नु नसक्ने भनेको यो जन्जित तामाङले यो भूमिको निर्माण गर्न सक्छ, न मानवको तपाईँको खसारे न त तपाईँको मङ्गोल निर्माण गर्छ। यो दुईवटा चिज बाहेक मानवले सबै चिज निर्माण गरेर उपभोग गर्न सक्छ र प्रयोग गर्न सक्छ। त्यसकारण हामी आफ्नो धर्म जात वर्ण भन्दा के अरे संस्कार भन्दा त्यस निर्माण गर्ने चिजमा हामी अड्किनु हुँदैन। मानव समुदायलाई एकबद्ध गराउनका के गर्न सकिन्छ त्यो गर्नका लागि सबैजना तयार हुनु पर्दछ। त्यसैले यहाँहरूलाई म अन्तिमबाट के भन्छु भने अबको चुनावमा अबको तपाईँको दिनहरूमा यहाँहरूले विगतको पार्टीहरूप्रति पूर्ण ध्यान आकर्षण हुँदै विचार गर्दै नयाँ र तपाईँको चाहिँ राष्ट्रवादी र तपाईँको चाहिँ जनपक्षीय र तपाईँको नागरिक पक्ष जुन एजेन्डा र विचार र एजेन्डा लिएर आएको पार्टीलाई रोज्ने हुनेछ र सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै मेरा यी शब्द यी भनाइलाई यी अन्त्य गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त। जय नेपाल, जय सबै।